के गर्नु जिन्दगी यस्तै छ। हेलो गाइस, वेलकम ब्याक टु माई अनदर ब्लग। यहाँ हेर्नु न, म चाहिँ बसिसकेको छु मेसिनमा कपडा सिलाउन भनेर। अब गाइस, मान्छेले भन्छ नि यो सानो काम यो ठुलो काम, त्यो एकै सानो त्यो एकै ठुलो। माने कसैले अब सानो काम के गर्दैछु भन्दाखेरि शरम भन्ने चिज लाग्छ नि, त्यो चाहिँ माने म भन्छु कसैको मनमा त्यस्तो भाव नआओस्। जिम्मेवारीले पैसा चिन्न सिकायो, त्यही लागि यहाँ हेर्नु न कति थोक मान्छेले गर्नुपर्छ। मैले मात्रै होइन, सबैजनाले आफूमाथि जिम्मेवारी आइसकेपछि के गर्नुपर्छ पर्छ। भाग्यमा जे लेखिएको छ शान्त भएर सहेर भोग्नै पर्छ। जीवनमा हाँसोभन्दा आँसु धेरै भयो नि, टुटेर होइन बुझेर अघि बढ्नुपर्छ। त्यही लागि म भन्छु कसैले पनि माने यो म यस्तो गर्दैछु उस्तो गर्दैछु, कुनै काम गर्नुभन्दा अगाडि शरम गर्नु हुँदैन। शरम गऱ्यो भने कुनै काम पनि सफल हुँदैन। काम सबैको एउटै हो, सानो होस् या ठुलो होस्। आफ्नो कर्मलाई सधैँभरि आफूले रेस्पेक्ट गर्नुपर्छ। र हुन्छ त गाइस, भेट्नेछु अर्को एउटा भिडियोमा। आजलाई बाई।